नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि प्रत्येक दिन फोन कल आउने गर्छ? यदि तपाईको श्रीमतीले अथवा तपाईको इष्ट मित्रले तपाईलाई तपाईको मोबाइल नम्बरमा मिस कल अथवा फोन कल गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले यो 2019 मा आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा फोन कल आउँदाखेरि भिडियो रिङटोन बज्ने छ भन्नाले तपाईहरुलाई त थाहा नै छ ल, तपाईको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आउँदाखेरि तपाईको मोबाइलमा एउटा रिङटोन बज्ने गर्छ, जसबाट तपाईलाई थाहा हुन्छ कि तपाईको मोबाइलमा कसैको फोन कल आइरहेको छ भन्ने कुरा। तर आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा भिडियो सितको रिङटोन बज्ने छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा फोन कल आउँदाखेरि तपाईको मोबाइलमा भिडियो रिङटोन बजेको देख्ने छ, त्यो व्यक्ति अचम्म पर्ने छ कि कसरी तपाईले आफ्नो मोबाइलमा भिडियो रिङटोन सेट गर्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा फोन कल आउँदाखेरि कसरी रिङटोनको ठाउँमा भिडियो रिङटोन राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरु थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरु सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ UNIQUE स्पेस APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम। साथीहरु, आफ्नो मोबाइलमा फोन कल आउँदाखेरि भिडियो रिङटोन राख्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फोन एक्स। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईलाई यहाँनिर केही पर्मिसनहरु माग्ने छ, तपाईले ती सबै पर्मिसनलाई यहाँनिर इनेबल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै लाइभ वालपेपर रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा अप्सन माथि टच गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो अप्सन माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो लाइभ वालपेपर तपाईको मोबाइलमा फोन कल आउँदाखेरि कस्तो देखिन्छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एप्लाई भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फर अल इनकमिङ कल्स भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा रिङटोनको ठाउँमा भिडियो रिङटोन बज्ने छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।